नमस्कार दर्शकबिन, आज सोमबारको दिन, विशेष गरी आज चाहिँ हाम्रो यो यहाँ रोज गार्डन लगायत हाम्रो यहाँ नर्सरी रहेको छ। यो नर्सरी रोज गार्डनलाई चाहिँ प्रोटेक्सन वालको लागि जुन अस्ति सिउती खोलाबाट चाहिँ ढुङ्गा ल्याएको थियो, आज त्यसको प्रोटेक्सन वालको लागि यहाँ हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ आज। र यसरी आज चाहिँ प्रोटेक्ट वाललाई चाहिँ हामी यो खोलालाई प्रोटेक्सन गर्नका लागि चाहिँ आज यहाँ उपस्थित भइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ केराहरू फलिरहेको छ, श्रमले रोपिएको केराहरू भने अहिले चाहिँ अत्यन्तै धेरै। यहाँ हामी यो माथि अस्ति ट्र्याक्टरले ल्याएको ढुङ्गा यहाँ माथि छ, माथिबाट आएर चाहिँ विशेष गरी ढुङ्गा यसरी पास हुँदै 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 पारिपट्टि ल्याँदै हुनुहुन्छ, उहाँहरूले माथिबाट ढुङ्गा ल्याउँदै हुनुहुन्छ अहिले। उ यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको गेट रहेको छ भने गेटदेखि अहिले चाहिँ ढुङ्गालाई पालै पालो लाइन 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 लागेर यो ढुङ्गालाई चाहिँ आज उहाँहरूले पालो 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 गरेर ढुङ्गा माथिको त यहाँ पो आइपुगिसकेको छ है। भनेपछि अस्ति हाम्रो सेउती खोलाको ढुङ्गा चाहिँ यहाँ युज हुँदैछ होइन? ओहो, भनेपछि आज विशेष गरी के छ? ग्याबिन त्यसको लागि चाहिँ आज यो युनिट आइस जुटिरहेको छौँ होइन? राम्रो दिदीहरू हेर्नुहोस् आयो आयो हेर्नुहोस्, हातमा हात सातमा सात ढुङ्गा आइसकेपछि त ल हेर्नुहोस् त ढुङ्गा त सकिन्छ नि उचाल्न त होइन? है भाडै उचाल्न सकिन्छ, सबै मिल्यो भने त यो ढुङ्गा कति मजाले जाँदो रहेछ होइन है? ओहो हेर्नुहोस् त यसरी मजाले आज चाहिँ हाम्रो यहाँ हजुर आउँछ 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 आज चाहिँ हाम्रो यो यहाँ नर्सरी पनि रहेको छ। नर्सरी र यो पारिपट्टिको हाम्रो रोज गार्डन चिल्ड्रेन पार्कको लागि आज प्रोटेक्सनको लागि चाहिँ यहाँ हाम्रो दिदीहरूले ढुङ्गा ओसार्दै हुनुहुन्छ भने हाम्रो जेन्ट्स ग्रुप चाहिँ पारी खन्दै हो जेन्ट्स ग्रुप तपाईँहरू वारिपट्टि ओहो ल डिपार्ट छ नि होइन? यसरी डिपार्ट छुट्यो भने त काम गर्नु पनि सजिलो हुन्छ नि त होइन? ल श्रम धरानको यो श्रम लगभग लगभग 2 वर्ष क्रस भइसक्यो होइन? हाम्रो यतिको लामो श्रम समयमा त पहिलोचोटि होला हाम्रो होइन? यो पहिलोचोटि श्रम यतिको लामो समयसम्म होइन? पानी यहाँ आइसकेको छ, पानी यहाँ पानी यहाँ चाहियो। अँ हाम्रो यहाँ ग्रुपलाई पानी ल मेरो तर्फबाट पानी दिनुहोस् त उहाँहरूलाई मेरो तर्फबाट पानी पानी पास गरिदिउँ पानी पानी पनि पास गरौँ है पानी हो त पानी पास गर्दै जाउँ पिउनुहरूले पानी पास गर्दै जाउँ है ल है झर्दै मिल्दै होइन काम गरौँ है गर्नु पर्यो हो यसरी काम गऱ्यो भने त एकैछिनमा हुँदो रहेछ नि त। हाम्रो दाइहरू यहाँ हेर्नुहोस् त पुगिन्छ नि त होइन? अब त हामी मेचीको ढुङ्गा महाकालीमा पनि पुर्याउने सम्भावना यस्तै हो भने त सकिन्छ नि त आरामले। सेउतीको खोलाको ढुङ्गा हो नि त यो होइन? अनि त्यत्रो पानी झरीमा यहाँले ढुङ्गा लगाउनु भएको छ, आज त्यो पानी झरीको चाहिँ आज घाम लागिरहेछ यहाँ क्या। ल हाम्रो दिदी चाहिँ यहाँ पानी लाँदै हुनुहुन्छ तपाईँ होइन? लु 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 ला लु लु म पनि अलिक छिर्दैछु है यहाँबाट ल अहिले चाहिँ हाम्रो ग्रुपहरूले चाहिँ यहाँ अत्यन्तै विशेष गरी हाम्रो श्रम भइरहेको छ अहिले यहाँ
तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँमा चाहिँ यो यताको खोलाले अलिकति असर गर्ने भएको हुनाले हामीले यसलाई यतापट्टि ल्याउने गरेको छ र यहाँ चाहिँ उहाँहरूले अहिले प्रोटेक्टको लागि भन्दै हुनुहुन्छ भने विशेष गरी आज हाम्रो यहाँ सचेत धराने समूह एसटिएस मेम्बरहरू यहाँ हुनुहुन्छ उहाँहरू विशेष गरी उहाँहरू चाहिँ अहिले यहाँ गैँती बेल्चाका साथ काम धमाधम गरिरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र धरानको चाहिँ पछिल्लो समयको श्रम अत्यन्तै हर्ष उल्लास र मिलेर काम भइरहेको छ। हाम्रो पारिपट्टि लेडिज ग्रुपहरू हुनुहुन्छ भने यहाँपट्टि चाहिँ अलिक जेन्ट्स ग्रुपहरूको सङ्ख्या हामी देखिरहेका छौँ किनकि यो ठाउँमा चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट सहयोग भइरहेछ। यहाँ हाम्रो दिदीहरूले पानी पिउनेको व्यवस्था पनि गरिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ अहिले सबै मिलेर चाहिँ यसरी काम भइरहेको छ। अब यो खोलालाई केही व्यवस्थित गर्नका लागि हामी अहिले यहाँ आइरहेका छौँ र यहाँबाट ढुङ्गा निकाल्ने कार्य पनि भइरहेको छ। हाम्रो बुवाहरू यसरी काम गर्दै हुनेछ झम्पलसँग नमदाम काम हुँदैछ हुँदैछ नि काम आफैले नगरी नआउने स्थिति देखियो तपाईँलाई पनि होइन आफैले नगरे हुँदै हुँदैन नि होइन गरेपछि त्यही माया लाग्छ क्या हो जुनसुकैले पनि एउटा ढुङ्गा दुई तिन ढुङ्गा चाहिँ बोक्नु पर्छ जोड्नु पर्छ भइरहे उसले मेरो पनि यहाँ लगानी पसेको छ भने थाहा हुन्छ मेरो पनि पसिना छ मेरो नि मेहनत माया लाग्छ अनि देश बन्छ मान्छेले कामै गर्दैन उसलाई के को माया त होइन काम गरेपछि माया हुन्छ मेहनत गरेपछि माया हुन्छ नि त त्यो ठाउँको संरचनाको होइन लगाउनु पर्यो एक ढुङ्गा दुई ढुङ्गा बोक्यो भने मैले पनि यहाँ ढुङ्गा जोडेको छु भने उनीहरूले रहिरहन्छ क्या बिचरा अहिले हाम्रो मान्छेहरूले दुई वर्ष यत्रो गरिसक्यौँ अहिले त शर्माउँदैछ दुई वर्ष भइसक्यो गरेको दुई वर्ष भयो नि त कन्टिन्यू दुई वर्ष हो नि त यो त हाम्रो त त्यो बार बिरुवाले बताउँछ नि हो त हेर्नुहोस् न यहाँ यहाँ हरियाली हो यसले बताउँछ काम एकैचोटि कहाँ देखिन्छ काम काम त अब के अरे एकैचोटि देख्ने त कुरै भएन बिस्तार बिस्तार तर दुई वर्षमा पनि त यो ठाउँ धेरै परिवर्तन भइसकेको छ नि त अहिले त अब हेर्नुहोस् यहाँ त करोडौँ रुपियाँको लगानी लागिसकेको छ अनि करोडभन्दा ज्यादा लगानी भयो ज्यादा लगानी भइसकेको छ अब लगानी गर्दै गर्दै यही जोडेर पो स्विजरल्यान्ड न्युजिल्यान्ड बन्छ त कफले बनिने भए त हेरेको बोलेर भए त भट्याउने त कति भट्टाउँछ भट्टाउँछ नि भट्टाउँछ भट्टाउँछ है ल ल धन्यवाद उहाँ बुवाले भनिसक्नुभएको छ आफूले नै मेहनत गर्नुपर्छ र मात्रै देश बनिन्छ भन्ने उदाहरण बनिसकेको छ। धरानमा चाहिँ पछिल्लो समयमा अलिकति निकै नै उत्साहितका साथ उहाँहरू यहाँ अहिले खटिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ आज हाम्रो ग्रुपहरू यसरी काम गर्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो एसटिएस रक गार्डन यो चाहिँ हाम्रो असार 8 गते हस्तान्तरण हुने भनाइ आएको छ। उहाँले यहाँ देख्न सक्नुहुन्छ यहाँले यो तारजाली पनि यहाँ लगाइसकेको छ प्रोटेक्ट गरिसक्नु भएको छ र यसलाई पानीबाट बचाउनका लागि विशेष गरी यो ठाउँ होइन अब पानी बगिसकेपछि त यो यसलाई संरचनालाई असर गर्ने हुनाले आज यसको विशेष गरी प्रोटेक्ट वालको लागि चाहिँ आज श्रम भइरहेको छ। विशेष गरी आज श्रमबारको दिन अत्यन्तै धेरै यहाँ हामीले माहौल देख्न सक्छौँ दर्शक महानुभावहरू यसरी पक्कै पनि हातमा हात काँधमा काँध मिलायो भने यो देश बनिनलाई कति पनि टाइम लाग्दैन र मेयर साहब यहाँ पर बेल्छ हान्दै हुनुहुन्छ म त्यो ठाउँमा पनि जान हुन्छु र अहिले चाहिँ हाम्रो ग्रुपहरूले यसरी यहाँ काम गरिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु भने जोसका साथ हाम्रो ग्रुपहरूले यहाँ यो क्याबियन वाल लाउनका लागि उहाँले जग यहाँ निर्माण गर्दै हुनुहुन्छ भने ढुङ्गा यहाँबाट यसरी पास हुँदैछ ऊ माथि दाइलाई पानी चाहियो भन्नुहुन्छ यहाँ चाहिँ यो पानी ऊ दाइलाई पुऱ्याइदिनु न ऊ दाइलाई पानी भन्दै हुनुहुन्थ्यो
यहाँको देश विदेशदेखिको सहयोग र यहाँको जनताको मेहनतले गर्दाखेरि हाम्रो धरान लगायत अहिले विभिन्न ठाउँमा श्रमको अभियान सुरु भइसकेको हामीले सामाजिक सञ्जाल मार्फत देख्न सक्छौँ। त्यसैले हामीले यो गरिरहेको एउटा दृढ कामले देशलाई परिवर्तन ल्याउने एउटा अभियान हामी रहेको छ भने अब चाहिँ हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ अहिले। यहाँ मिडिया कर्मीज्यू हाम्रो मेयर साहब यो सुन्निमा पारोहाङको लागि हाम्रो एकजना दाजु धराम दासपुर आउनु भएको छ, उहाँलाई मुरी मुरी मेरो तर्फबाट सेवारो सेवारो दिदी पनि हुनुहुन्छ। अनि उहाँको नाम हो धनबहादुर लाउती र उहाँको श्रीमतीको नाम हो बुद्धिमाया चबेगु। धान दस बस्नुहुन्छ, उहाँले सुन्निमा पारोहाङको लागि 1,00,000 रुपियाँ डोनेसन गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यो कस्तो भने यो काल्पनिक नाम मात्रै हो सुन्निमा पारोहाङ भनेको, यो वास्तविकमा धरती र आकाश हुन्। त्यहीबाट हामी जन्म भएर हामी सभ्यतामा आयौँ, त्यही सभ्यता पछाडि बल्ल हाम्रो नाम थरहरू हरेक बस्दै गयो त्यसले गर्दाखेरि उहाँहरूलाई म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले 1,00,000 पैसा हामीलाई सहयोग आएको छ। धन्यवाद। यो यसै गरी यहाँ हाम्रो स्वर्गीय आशिक राम तिले तिगेला अनि मार्फत तपाईँको नाम मार्फत मेरो आमाको नाम भीमकुमारी फुलकुमारी फुलकुमारी तिगेला युकेबाट छोडेर उहाँले चाहिँ युके जानुभएको रहेछ। धन्यवाद उहाँ दिदीलाई पनि मेरो सेवाहरू। तपाईँले चाहिँ यहाँ पैसा पठाएको मैले समयमा पाएँ, 10,000 पठाउनु भएको छ। यो चाहिँ हाम्रै नास्ता खाजा पानी पाइप किन्नको लागि भनेर दिनुभएको छ, यो पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हजुर धन्यवाद। भनेपछि आज तपाईँहरूले पनि सुन्निमा पारोहाङको लागि सहयोग गर्नुभयो, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? उहाँ जस्तै यहाँ काम गरिराख्नु भएको छ होइन, तपाईँहरूले पनि यसरी सहयोग गर्दै हुनुहुन्छ हजुर? खुसी लागेर आफ्नो इच्छा अनुसारमा हजुर धेरै दिनु इच्छा त थियो नि, तर यसो अलिअलि पऱ्यो पऱ्यो सही कुरो अलिक काटकुट गरेर 1,00,000 यसो बुझाउनु आएको छ। बुझाउनु आउनुभएको त दुईजनाले है, तपाईँ दुईजना, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ है, दुवैजनाको सल्लाहमा चाहिँ केही पैसा सहयोग गरौँ भन्ने इच्छुकमा हुनुहुन्छ। कस्तो लाग्छ बुवा यतिका वर्षसम्म तपाईँहरू यसरी होइन के अरे ढिलै जन्मेछु जस्तो भएको छ हल्कासम्म पाउनु के अरे पहिल्यै यस्तो मेयरहरू कयौँ कतिजना देखियो यस्तो खालको उनीहरूको योजना उनीहरूको भिजन त्यस्तो देखिएन। तर यो अहिले यो हल्कासम्म आउनु भएकोदेखि यस्तै किसिम किसिम पाकहरू के अरे बुचेको पनिहरू ट्याङ्की बनाउने पानी तान्नेहरू यस्तो पहिला पनि यस्तो तर्फी तर्फी के अरे मेयरहरू हुन्थ्यो, उहाँहरूले पनि यस्तो गरेको भए धरान कस्तो हुन्थ्यो होला के अरे देख्नु पाइन्थ्यो होला भन्ने अहिले बुझ्दै हुनुहुन्छ तपाईँले होइन? बुझ्दै त अब अनि एउटा काम गर्दाखेरि त हुँदो रहेछ भन्ने पनि त एउटा उदाहरण पनि त भयो नि त अहिले होइन? अगर पहिलाको मेयरहरूले पनि यसरी यति नै गर्ने उनीहरूको
स्थितिमा आगो वा धरान यस्तो हालतमा नहुँदैन हुँदैन थियो धरान परिवर्तन भइसक्थ्यो नि त त्यस्तो लाग्छ है उहाँहरूलाई ल धेरै धेरै धन्यवाद उहाँको नाम भनिदिनुहोस् न म धनबहादुर लौटे हो धरान दस्त धनबहादुर उहाँ आमाको आमाको नाम मेरो बुद्धिमाया लिम्बू बुद्धिमाया लिम्बू ल धेरै धेरै धन्यवाद आमाहरूलाई है ल धन्यवाद ल यहाँ छ अहिले हाम्रो ल सुम्निमा पारवामा यहाँ हामी यसो आज खानातिर काम गर्दैछु म अब यसमा चाहिँ के बनाउनु भनेर